नमस्कार, म एन्टी रिजाल। एचटिएमएल ट्युटोरियलमा तपाईँलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले बडी ट्याग र यसका एट्रिब्युटको बारेमा जानकारी पाउनेछौँ र बडी ट्यागका एट्रिब्युट गरेर एउटा उदाहरण बनाउनेछौँ। अब जाउँ बडी ट्यागमा। बडी ट्याग, बडी ट्यागभित्र वेब पेजका सम्पूर्ण सामग्रीहरू लेख्नुपर्दछ। ब्याकग्राउन्ड एट्रिब्युटले कुनै पनि वेब पेज अथवा एचटिएमएल डकुमेन्टको ब्याकग्राउन्डमा चित्र राख्ने काम गर्दछ। त्यस्तै छ बिजी कलर। बिजी कलरले कुनै पनि वेब पेजहरूमा ब्याकग्राउन्ड कलर राख्ने काम गर्दछ। त्यस्तै छ टेस्ट। कुनै पनि वेबसाइटहरूमा हामीले टेस्टको कलर बदल्नु पर्यो भने टेस्ट भन्ने एट्रिब्युट प्रयोग गर्दछ। बडी ट्यागका एट्रिब्युट प्रयोग गरेर एउटा हामी उदाहरण बनाउँछौँ। त्यसको लागि किबोर्डबाट विन्डोबाट आर प्रेस गर्नुहोस्। रन डायलग बक्स खुल्दछ। रन डायलग बक्समा नोट प्याड टाइप गरी ओके गर्नुहोस्। नयाँ नोट प्याड विन्डो खुल्दछ। अब यसमा हामीले एचटिएमएल ट्यागको प्रयोग गरेर र बडी ट्यागका एट्रिब्युटहरू प्रयोग गरेर एउटा उदाहरण लेख्दैछौँ। एचटिएमएल क्लोज हेड ट्याग क्लोज। हेडमा मैले टाइटल राख्छु। एट्रिब्युट्स अफ बडी ट्याग भनेर मैले टाइटल राख्दैछु। टाइटल त्यसपछि मैले बडी ट्यागभित्र मैले यस एचटिएमएल डकुमेन्टको ब्याकग्राउन्ड कलर बदल्नलाई बिजी कलर भन्ने एट्रिब्युट प्रयोग गर्छु। बिजी कलर मेरो हुनेछ रेड, रातो हुनेछ। र मैले त्यहाँ देखिने टेस्टको कलर येलो राख्दैछु। अब मैले बडी ट्याग क्लोज गर्छु। अब म यहाँभित्र एउटा मेसेज लेख्दैछु। हियर ब्याकग्राउन्ड कलर इज रेड टेस्ट कलर इज येलो। एचटिएमएल डकुमेन्टलाई सेभ गर्दैछु। सेभ, क्लिक सेभ। अब म सेभ गर्दैछु डेस्कटपको एचटिएमएलको बाहिर नै म सेभ गर्छु। यहाँ मैले यसको नेम दिन्छु बडी attributes.html। html डकुमेन्टको एक्सटेन्सन फाइल। अनि मैले सेभमा क्लिक ओपन गरिसकेपछि तपाईँले लेख्नुभएको छ हेयर ब्याकग्राउन्ड कलर इज रेड एन्ड टेस्ट कलर इज येलो। धन्यवाद। कृपया यस ट्युटोरियल हेरिसकेपछि लाइक सेयर गरिदिनु होला र अन्य ट्युटोरियलको लागि तलको रातो सब्स्क्राइब बटनमा क्लिक गरिदिनु होला। धन्यवाद।